आजभोलि जताततै इभी को कुरा छ। अब इभी किनिसकेपछि इभी रिपेयर पनि गर्नु पर्यो। अब रिपेयर को लागि अनलाइनमा के कस्तो छ हामी हेरौं। इभी रिपेयर इन काठमाडौँ एकचोटि गरौं। इभी रिपेयर इन काठमाडौँ गर्दाखेरि खासै केही पनि देखिएन। अब त्यसपछि पोखरा गरौं। पोखरा पनि देखेन। धरान देखिएन। विराटनगर यो पनि छैन। अब नेपालै गरौं। इभी रिपेयर इन नेपाल यो सर्च रहेछ। हामीले सधैं कुरा गर्ने गर्छौं व्यापारको सम्भावना। अब सर्च चाहिँ यहाँ देखियो। इभी रिपेयर देखियो। इभी नेपाल गर्दाखेरि के आउँदो रहेछ यस्तो आउँदो रहेछ। इभी अहिलेको लागि इभी रिपेयर मात्र गरौं हामी। इभी रेन्टल नेपाल पनि रहेछ। इभी रिपेयर शप रहेछ। इभी रिपेयर इन नेपाल यो हेरौं। यो हेर्दाखेरि तपाईले फर्स्टमै देख्नुभयो इभी रिपेयर इन नेपाल.com यो वेबसाइट छ। त्यसपछि सेकेन्डको काठमाडौँ टेक्निशियन.com छ। त्यसपछि अरु वेबसाइट आइरहेको छ। ट्रेनिङको पनि आइरहेको छ। अनि यो फेसबुक पेज आइरहेको छ। पार्ट्स इन नेपाल भन्ने पनि आइरहेको रहेछ। सेकेन्ड पेजमा चाहिँ त्यति धेरै देखेन। जस फर्स्ट पेजमा इभी रिपेयरको चाहिँ छ। सर्च रिजल्ट्स यति आएको छ। 58,40,000 आएको छ सर्च रिजल्ट्स। तर अब वेबसाइटहरु त्यति धेरै कम्पिटिसन चाहिँ देखिदैन। ठिकै छ। अलिअलि कम्पिटिसन छ। यो अनलाइन प्रतिस्पर्धाको कुरा गर्दाखेरि त्यति धेरै छैन। अलिअलि छ। सेकेन्ड पेजसम्म हामीले हेर्दाखेरि। र अब सफल हुने सम्भावनाको कुरा गर्दाखेरि सर्च भोल्युम हेरौं एकचोटि। र सर्च भोल्युमको हेर्दाखेरि 0 to 100 छ। यसमा चाहिँ हामीले अब वेबसाइट र्याङ्किङ गरिहाले पनि टपमै र्याङ्किङ गरिहाले पनि त्यति सर्च भोल्युम चाहिँ नि देखिएन। भन्नुको मतलब यसमा सक्सेस हुनेलाई चाहिँ अलिकति गाह्रै जस्तो देखियो। अब जब सर्च भोल्युम नै छैन मान्छेहरुले अनलाइनमा सर्चै गर्दैन भनेदेखि चाहिँ नि अलिकति गाह्रै हुन्छ। सायद अनलाइनमा नभए पनि अफलाइनमा चाहिँ हुन सक्छ। अब अनलाइनमा चाहिँ अहिलेको तत्कालको लागि चाहिँ नि अब त्यति देखिएन। तर फ्युचरमा अब अलिकति बढी हुन पनि सक्छ। तर अहिले करेन्ट सिचुएसनमा चाहिँ नि 0 to 10 मात्र छ। धेरै थोरै छ। यो कीवर्ड टुल एकचोटि युज गरी हेरौं यसले के दिन्छ कि। यसले अलि अनौठो रिजल्ट्स देखाएको छ। यसले पनि खासै अब केही देखाएको छैन। र अर्को इभी रिपेयर इन नेपाल प्राइस भन्ने एउटा पनि रहेछ। अब यो रिपेयरको प्राइस पनि रहेछ। काठमाडौँ इभी रिपेयर इन नेपाल यस्तो पनि रहेछ। काठमाडौँ इभी रिपेयर एकचोटि गरी हेरौं। KATHMANDU काठमाडौँ इभी रिपेयर यो कीवर्ड पनि एकचोटि गरी हेरौं। यो कीवर्डमा पनि अघिकै वेबसाइटहरु आइरहेको छ। लगभग उस्तै छ वेबसाइटहरु आएको। एउटा नयाँ भनेको यसमा हाम्रो बजारको पनि एउटा आएको छ। यसमा अर्को तीनटा काठमाडौँ इभी रिपेयर अनि काठमाडौँ इभी रिपेयर प्राइस अनि काठमाडौँ इभी रिपेयर कस्ट यो गर्दाखेरि यसमा पनि 0 to 10 नै देखाएको छ। अनलाइनमा अहिले करेन्ट सिचुएसनमा त्यति धेरै सोर्सेस चाहिँ छैन। र अहिलेको सर्च भोल्युम हेरेर कुरा गर्नु पर्दाखेरि सफल हुने सम्भावना अलिक कम नै देखेको छु अनलाइनमा। अफलाइनमा त होला फेरि। अफलाइनमा त अब इभी बढिरहेको छ भन्दाखेरि अब काम पनि बढिरहेको होला रिपेयर पनि बढिरहेको होला। तर अनलाइनमा सर्च चाहिँ अहिले खासै त्यस्तो बढेको छैन। यो भिडियो मैले 2024 को स्टार्टिङ तिर बनाउँदै छु र 2025 मा तपाईले हेर्नु भयो भने डेटा अलिकति फरक आउन सक्छ। यो जुन सर्च भोल्युमको डेटा छ यो फरक आउन सक्छ। भिडियो कस्तो लाग्यो तपाईलाई कमेन्ट गर्नु होला। थ्यांक यू फर वाचिङ।